नमस्ते र हाम्रो युट्युब च्यानल टर्निङ पोइन्टमा हार्दिक स्वागत छ। म लोकप्रसाद ढकाल, पेशाली एनजिओ कर्मी अथवा एनजिओमा काम गर्ने व्यक्ति। विगत 7 वर्षदेखि म नेपालका विभिन्न प्रतिष्ठित एनजिओजहरूमा काम गर्दै आइरहेको छु र म अहिले पनि काम गर्दैछु। यहाँहरू हाम्रो युट्युब च्यानल टर्निङ पोइन्टमा पहिलोचोटि जोडिँदै हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गरिदिनु होला र सँगै आउने घन्टीलाई पनि प्रेस गर्नुहोला, जसले गर्दा मैले बनाएका जानकारीमूलक र सन्देशमूलक भिडियोहरू यहाँहरूसम्म पुग्ने पक्कै पनि सजिलो हुनेछ। र सँगै भिडियोलाई सेयर र लाइक गरेर पनि साथ र सहयोग बढाइदिनका निम्ति मैले यहाँलाई विनम्र निवेदन चाहिँ गरेँ। मैले चाहिँ लामो समयदेखि नेपालमा हरेक दिन आउने विभिन्न अर्गनाइजेसनका भ्याकेन्सीहरूको बारेमा यहाँलाई जानकारी गराउँदै आइरहेको छु। र आज चाहिँ म एउटा नेपालको प्रतिष्ठित एनजिओजले चाहिँ केही पोजिसनहरूमा भ्याकेन्सी अनाउन्स गरेको छ, म त्यसको बारेमा यहाँलाई डिटेलमा जानकारी दिने प्रयास गर्दैछु। यहाँले हेर्न सक्नुहुन्छ इन्टरनेसनल निड नेटवर्क भैँसेपाटी ललितपुर भनेको छ, यो अर्गनाइजेसनको चाहिँ नाम हो। यो अर्गनाइजेसनले केही पोजिसनमा चाहिँ भ्याकेन्सी खोलेको छ। अब यो अर्गनाइजेसनमा यहाँ चाहिँ अर्गनाइजेसनको डिटेल छ, यसले के कामहरू गर्छ, अर्गनाइजेसन कस्तो भन्ने बारेमा छ। यो डिटेलमा पढ्यो भने लामो हुन्छ, तर यसले महत्त्वपूर्ण 4 क्याटेगोरीकोमा चाहिँ काम गर्छ। पहिलो भनेको महिलाहरूलाई चाहिँ भोकेसनल ट्रेनिङहरू प्रोभाइड गर्ने काम गर्छ, कम्युनिटीबलमा इम्पावरमेन्टका कामहरू गर्छ, चाइल्ड एन्ड युथ स्पोन्सरसिपमा काम गर्छ भने लाइभलीहुडका प्रोग्रामहरू पनि कम्युनिटी लेभलमा चाहिँ सञ्चालन गर्ने चाहिँ गर्दछ। अब केही महत्त्वपूर्ण पोजिसनहरूमा भ्याकेन्सी अनाउन्स गरेको छ। पहिलो भनेको डिवाई एक्जिक्युटिभ डिरेक्टर रहेको छ। यो पोजिसनको मिनिमम क्वालिफिकेसन भनेको एमबिए फ्रम रिकग्नाइज युनिभर्सिटी अर सिमिलर फ्याकल्टीबाट चाहिँ एमबिए गरेको हुनुपर्नेछ, र यसको डिटेल क्वालिफिकेसन हेर्ने चाहिँ संस्थाको आधिकारिक वेबसाइट रहेको छ, www.inepal.org चाहिँ हेर्नका निम्ति विनम्र अनुरोध गरिएको छ। यहाँले पनि त्यसरी नै हेर्नुहुनेछ र बुझ्नुहुनेछ भन्ने मेरो अपेक्षा छ। र यसको लागि मिनिमम एक्सपिरियन्स भनेको 7-10 वर्ष चाहिँ कुनै पनि एनजिओ अथवा आइएनजिओको म्यानेजमेन्ट लेभलमा बसेर काम गरेको चाहिँ हुनुपर्ने छ भनेर चाहिँ भनेको छ। र यसै गरी अर्को पोजिसन भनेको मिल अफिसर रहेको छ। यसको लागि मिनिमम क्वालिफिकेसन भनेको मास्टर डिग्री इन सोसियल साइन्स पर्फर्म इन द डेभलपमेन्ट प्लानिङ इकोनोमिक्स अर म्यानेजमेन्ट अर ब्याचलर्स विथ 5-7 इयर्स एक्सपिरियन्स इन मिल एप्रोच प्रोग्राम एन्ड एकाडेमिक डिजायर इन स्टाटिक्स एन्ड द डेटा म्यानेजमेन्ट विल बी इन एडेड एडभान्स भनेको छ। कुनै पनि विषयमा ब्याचलर मास्टर्स डिग्री गरेको, 5-7 वर्ष अनुभव भएको र डाटा म्यानेजमेन्टमा चाहिँ राम्रो स्किल भएको हुनुपर्नेछ भनेको छ। थप स्किल कुरा गर्दा चाहिँ एमएनईका प्लानहरू चाहिँ डिजाइन गर्न सक्ने, एमएनई प्लानहरू चाहिँ कन्डक्ट गर्न सक्ने, मोनिटरिङ र इभ्यालुएसनको एप्रोचहरूको बारेमा नलेज भएको हुनुपर्नेछ, नेपालीको चाहिँ राम्रो नलेज भएको हुनुपर्नेछ र द डेभलपमेन्ट प्लानिङ प्रोसेस एन्ड डेभलपमेन्ट प्लानहरूको बारेमा चाहिँ राम्रो नलेज हुनुपर्नेछ भने विथ स्किल्स इन द प्रपोजल राइटिङ इज डिजायरेबल भनेको छ। प्रपोजल राइटिङको पनि राम्रो स्किल चाहिँ हुनुपर्नेछ भन्ने कुरा चाहिँ रह्यो। अर्को पोजिसन भनेको प्रोग्राम असिस्टेन्ट भन्ने छ। यसको लागि पनि मिनिमम क्वालिफिकेसन भनेको ब्याचलर डिग्री सोसियल म्यानेजमेन्ट वर्क अफ एनी सोसल साइन्स सब्जेक्ट विथ रिलेभेन्ट वर्क एक्सपिरियन्स इन द कम्युनिटी डेभलपमेन्टमा चाहिँ ब्याचलर डिग्री गरेको हुनुपर्नेछ, अथवा स्पोन्सरसिप एन्ड भोकेसनल ट्रेनिङमा ब्याचलर गरेको र कम्युनिटीमा काम गरेको चाहिँ हुनुपर्नेछ भनेको छ। मिनिमम 3-5 वर्षको एक्सपिरियन्स हुनुपर्नेछ र सँगै इङ्ग्लिस चाहिँ रिटर्न र ओभरअल राम्रो हुनुपर्नेछ, कम्प्युटर स्किल पनि राम्रो हुनुपर्नेछ भने ग्राफिक र फोटोसप पनि फोटोसपको स्किल भएको हुनुपर्नेछ भनेर चाहिँ भनेको चाहिँ छ। अब यहाँहरूले पोजिसनमा अप्लाई गर्नका निम्ति सबैभन्दा पहिला आफूले एउटा आफ्नो सिभी सँगसँगै एप्लिकेसन लेटर र पासपोर्ट साइजको फोटो अर्गनाइजेसनको कार्यालयमै लगेर पनि बुझाउन सक्नुहुनेछ भने इमेल मार्फत पनि यहाँले पठाउन सक्नुहुनेछ। कुनै पनि जागिर अप्लाई गर्दा के कस्ता डकुमेन्टहरू पहिले पूर्व तयारी गर्नुपर्छ भनेर मैले यहाँ पहिले एउटा भिडियो बनाइसकेको छु, यहाँले त्यो भिडियो हेरेर पनि जानकारी लिन सक्नुहुनेछ। त्यसको लिङ्क माथि आइकनमा आएको छ र तल डिस्क्रिप्सन बक्समा पनि त्यो लिङ्क छ, यहाँले त्यहाँबाट चाहिँ हेर्न सक्नुहुनेछ। र यो सबै पोजिसनहरूको लागि अप्लाई गर्नका निम्ति यहाँहरूले एउटा सिभी, अर्को एप्लिकेसन लेटर र पासपोर्ट साइजको फोटो तयार गर्नुपर्नेछ र सिभीमा चाहिँ दुईजना व्यक्तिको चाहिँ रेफरेन्स राख्नु पर्नेछ भनेको छ। र
कहाँ कसरी अप्लाई गर्ने भन्दा यहाँ चाहिँ इमेल दिएको छ। धेरैजना साथीहरूले चाहिँ कसरी अप्लाई गर्ने भनेर पनि मलाई मेरो युट्युबमा चाहिँ भिडियोहरूमा चाहिँ कमेन्ट गर्नुभएको थियो। हामीले सबै डकुमेन्टहरू तयार गरिसके पछाडि INENEPALBACANCY@gmail.com चाहिँ यहाँले डकुमेन्टहरू चाहिँ सेन्ड गर्नुपर्नेछ। मैले इमेल एड्रेस फेरि दोहोऱ्याएँ, INENEPALBACANCY@gmail.com, र यो यहाँले चाहिँ सिसी पनि गर्नु भन्ने छ। यो डकुमेन्ट पठाउँदा सिसी चाहिँ BENI अन्डिसको CHAIR@INENEPAL.org चाहिँ सिसी गरेर चाहिँ डकुमेन्ट पठाउनु चाहिँ पर्नेछ। र यी सबै भ्याकेन्सीको बारेमा यहाँले डिटेलमा जानकारी लिनका निम्ति संस्थाको आधिकारिक वेबसाइट www.INENEPAL.org गएर पनि हेर्न सक्नुहुनेछ भने यसको जब लिङ्क मैले डिस्क्रिप्सन बक्समा राखेको छु। यहाँले त्यहाँबाट डाइरेक्ट हेरेर पनि अप्लाई गर्न चाहिँ सक्नुहुनेछ। आशा छ यो जानकारीमूलक र सन्देशमूलक भिडियो पक्कै पनि यहाँलाई महत्त्वपूर्ण रह्यो भन्ने चाहिँ मेरो आशा र अपेक्षा रह्यो। यहाँहरूलाई कस्तो लाग्दैछ मैले बनाएका भिडियोहरू सन्देशमूलक जानकारीहरूको बारेमा? यहाँहरूले आफ्नो अमूल्य सल्लाह र सुझाव चाहिँ कमेन्ट बक्समा राखेर मलाई साथ र सहयोग गरिदिनुहुनेछ भन्ने अपेक्षा छ। र यहाँहरू फेरि पनि हाम्रो युट्युब च्यानलमा पहिलोचोटि जोडिँदै हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गरिदिनु होला, सँगै आउने घन्टीलाई प्रेस गर्नुहोला, र सेयर र लाइक गरेर साथ र सहयोग बढाइदिनुहुनेछ भन्ने अपेक्षासहित फेरि यहाँहरूसँग अर्को भिडियोमा भेट्ने बाचासहित आजलाई बिदा हुने अनुमति चाहे। धन्यवाद, नमस्ते।